हेलो साथीहरू, आजको यस स्टक मार्केटको फन्डामेन्टलको पाँचौँ कक्षामा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आजको कक्षामा हामी प्राइमेरी र सेकेन्डरी स्टक मार्केट भनेको के हो, बोनस सेयर लिनलाई हामीले के गर्नुपर्छ र बोनस सेयर पाइसकेपछि हाम्रो इन्भेस्टमेन्ट बढ्छ कि बढ्दैन भन्ने कुराहरू हेर्न गइरहेका छौँ। सो लेट्स स्टार्ट इट। यसको लागि हामी एउटा उदाहरणबाट सुरु गर्छौँ। मानौ तिनजना व्यक्ति छन्, ए बी र सी भन्ने तिनजना व्यक्तिहरू छन्। यो तिनजना व्यक्तिहरूले मिलेर एउटा एबिसी प्राइभेट कम्पनी लिमिटेड स्टार्ट गर्छन् र यो तिनजना व्यक्तिहरूले यो कम्पनी स्टार्ट गर्नलाई सर्टेन एमाउन्ट यस कम्पनीको लागि इन्भेस्ट गर्छन्। हरेकले इन्भेस्ट गर्छन् र त्यसको आधारमा कति कति इन्भेस्ट गरेका छन्, कति कति यी तिन व्यक्तिको त्यसमा लगानी छ, त्यसको आधारमा यिनीहरूले प्रमोटर सेयर पाउँछन्। प्रमोटर सेयर यिनीहरूले पाउने भए, ओके, र यिनीहरूले अब यो कम्पनीमा इन्भेस्टमेन्ट गरिसकेपछि यो कम्पनीलाई ग्रो गर्न थाल्छन्। यसको सेल्सलाई, यसको प्रडक्सनलाई ग्रो गर्न थाल्छन् र त्यसको बेसिसमा यो कम्पनीको रेभेन्यू जेनेरेट हुन थाल्छ, प्रफिट जेनेरेट हुन थाल्छ। र अब यो कम्पनीलाई के महसुस हुन्छ त यो तिनजना मेम्बरलाई भने, हामी तिनजनाको इन्भेस्टमेन्टले मात्रै पुगेन, अब हामीलाई थप अरू इन्भेस्टरहरू पनि चाहिए भनेर यिनीहरूले सोच्छन्। त्यसको लागि उनीहरूले थप लगानीकर्ताहरू खोज्छन् र थप लगानीकर्ताहरूलाई उनीहरूले सर्टेन अफरिङमा आफ्नो कम्पनीमा इन्भेस्ट गर्नको लागि प्रिमियम सेयर जारी गर्छन्। प्रिमियम सेयरको कस्ट उनीहरूको प्रमोटर सेयरको कस्टभन्दा हाई हुन्छ, किनभने यो कम्पनी सर्टेन लेभलमा ग्रो गरिसकेको छ। यहाँनिर तपाईँले देखिसक्नु भएको छ, यसको रेभेन्यू जेनेरेट भइसकेको छ, मात्र यो तिनजना व्यक्तिलाई थप लगानीकर्ताहरू चाहिएको हो। त्यसकारण यिनीहरूले अरू इन्भेस्टरलाई प्रिमियम सेयर बेच्छन् र प्रिमियम सेयर बेचिसकेपछि यो कम्पनीमा थप लगानीकर्ताहरू बढ्छन्। मानौ 20 जना थप लगानीकर्ताहरू यो कम्पनीमा आए प्रिमियम सेयर किनेर, र यो कम्पनी ग्रो पनि हुँदै गयो र ग्रो हुनु भनेको मतलब यो कम्पनीको रेभेन्यू, यसको सेल्स, यसको प्रडक्सन बढ्दै गयो र पछि गएर यो कम्पनीले, यो कम्पनीको प्रमोटर्सहरूले के महसुस गरे भने, हामीलाई यो 20 जना लगानीकर्ता, थप 20 जना लगानीकर्ता मात्रै भएर पुगेन, हामीलाई अरू 1000 जना बढी इन्भेस्टरहरू चाहियो भनेर यिनीहरूले त्यो कुरा डिसाइड गर्छन्, ताकि उनीहरूको कम्पनीको लागि इन्भेस्टमेन्ट अझ बढोस्। र नेपालको कानुन अनुसार के छ भने साथीहरू, कुनै पनि प्राइभेट लिमिटेड कम्पनीमा 50 जना व्यक्तिभन्दा बढी रहन सक्दैनन्। यदि कुनै कम्पनीभित्र 50 जना व्यक्तिभन्दा बढी रहन्छन् भने त्यसलाई पब्लिकमा लानुपर्ने हुन्छ भन्ने चाहिँ नेपाल सरकारको नियम छ। त्यसकारण यो कम्पनीमा थप 1000 जना नयाँ इन्भेस्टर लिएर आउनलाई यो कम्पनीले एबिसी प्राइभेट लिमिटेडबाट आफ्नो कम्पनीलाई एबिसी पब्लिक लिमिटेडमा दर्ता गर्नुपर्ने हुन्छ। एबिसी पब्लिक लिमिटेडमा दर्ता गर्नुपर्ने हुन्छ र अब त्यसपछि यो कम्पनीले थप 1000 जना लगानीकर्ता कसरी ल्याउँछन् त, ओके, ल गेस गर्नुहोस् त, उनीहरूले इन्टरनेटमा एडभर्टाइज गर्छन् कि पत्र पत्रिकामा एडभर्टाइज गर्छन् कि कसरी लिएर आउँछन् त? त्यसको लागि यो कम्पनीले इनिसियल पब्लिक अफरिङ खुलाउँछन्। इनिसियल पब्लिक अफरिङ भन्नाले आइपियू। उनीहरूले आफ्नो बोर्ड मेम्बरसँग बसेर आइपियूको कस्ट कति राख्ने भन्ने कुराहरू डिसाइड गर्छन्, एउटा रुल्स एन्ड रेगुलेसनमा बसेर, ओके, उनीहरूले जति मलाई त्यति आइपिओको कस्ट राख्न पाइँदैन। उनीहरूले आइपिओ भन्नाले इनिसियल पब्लिक अफरिङ, पब्लिकको लागि खुलाइएको सेयर हो, यसको सर्टेन भ्याल्यु टोकेर आइपिओलाई निष्कासित गर्छन्। अब यहाँनिर हामी देखिरहेका छौँ यो कम्पनीलाई 1000 जना बढी इन्भेस्टर चाहिएको छ। त्यसकारण मानौ एउटा उदाहरण, यो कम्पनीले 1000वटा आइपिओ निष्कासन गर्यो, 1000वटा आइपिओ खुलायो, भनौँ ल पब्लिकको अगाडि उसले के कुरा ल्यायो त भन्दाखेरि, हाम्रो कम्पनीको 1000वटा सेयर अब बिक्रीमा छ, को कोले किन्न चाहनुहुन्छ आउनुहोस् भनेर यो कम्पनीले खुलायो, जसलाई भनिन्छ इनिसियल पब्लिक अफरिङ। अब यो कम्पनीको आइपिओ भन्ने पब्लिकहरू 1000 जनै छन् भने त प्रब्लम भएन, तर जनरली के हुन्छ भने 1000वटा सेयर
आइपिओ खुलाइरहेको छ भने पनि यसलाई भर्ने लगानीकर्ताहरू इन्भेस्टरहरू चाहिँ लाखौँमा हुन्छन्। मानौँ 50,000 जनाले भरे यो आइपिओको लागि भने अब यहाँनिर के हुन्छ त? यहाँनिर कम्पनीले मानौँ एउटा आइपिओको एउटा सेयरको भ्यालु 100 रुपियाँ तोकेको छ भने यो 50,000 जना जुन निवेदक छ हरेकले 100-100 रुपियाँ तिरेर यो आइपिओ भर्छन्। एक किताको 100 रुपियाँ, यहाँ त 1,000 किता खुलाएको छ, एक किताको 100 रुपियाँ तिरेर यो आइपिओ भर्छन्। अब यहाँनिर यो जुन आइपिओमा निवेदन दिने निवेदकहरू बढी भएको कारणले यो यहाँनिर फिल्टर आउट हुनुपर्ने हुन्छ। 50,000मा को कोलाई यो सेयर दिने, यो आइपिओ दिने भन्ने कुरा चाहिँ यहाँनिर गोला प्रथाबाट टुङ्गिन्छ। त्यसको लागि 2-3 दिनको लागि सर्टेन एडमिनिस्ट्रेटिभ टास्कको लागि यो काम अगाडि बढ्छ। त्यसपछि यो कुरा फिल्टर आउट भइसकेपछि आइपिओ भर्नेहरूमध्ये 1,000 जनाले को 1,000 जना इन्भेस्टरले यो स्टक पाए भन्ने कुरा फाइनल भइसकेपछि त्यो कम्पनीको आइपिओको माध्यमबाट भरिएको सेयरहरूलाई स्टक एक्सचेन्जमा लिस्ट डाउन गरिन्छ। स्टक एक्सचेन्ज भन्नाले यहाँनिर नेप्से हो र यसरी आइपिओको थ्रु इन्भेस्टर खोजिने र इन्भेस्टरहरूलाई कम्पनीको सेयर बेच्ने जुन प्रक्रिया छ त्यसलाई भनिन्छ प्राइमरी स्टक मार्केट। बुझ्नुभयो त साथीहरू? यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, आइपिओ भर्ने बेलामा र आइपिओ पर्ने बेलामा भनौँ, मतलब प्राइमरी स्टक मार्केटमा कम्पनी र पब्लिकको बिचमा, कम्पनी र पब्लिकको बिचमा इन्टरेक्सन भइरहेको छ, किनबेचको काम भइरहेको छ। यहाँ डिफ्रेन्ट इन्भेस्टर, कम्पनी बाहेक डिफ्रेन्ट इन्भेस्टर, इन्भेस्टर बिचमा डिफ्रेन्ट लगानीकर्ता, फरक फरक लगानीकर्ताहरूको बिचमा चाहिँ यहाँनिर किनबेचको काम भएको छैन। अब जब यो आइपिओ परिसक्छ, सर्टेन इन्भेस्टरहरूलाई यो आइपिओ पर्छ र स्टक एक्सचेन्जमा त्यो सेयरहरू लिस्ट डाउन हुन्छ, यो सेयरहरू लिस्ट डाउन भइसकेपछि अब यो सेयरलाई पब्लिकली किनबेच गर्न सकिन्छ। डिफ्रेन्ट डिफ्रेन्ट इन्भेस्टरहरू, फरक फरक इन्भेस्टरहरू मिलेर यो सेयरलाई किन्न अथवा बेच्न सक्छन्। कोही इन्भेस्टरले आफूलाई परेको आइपिओ बेच्न सक्छन् भने कोही इन्भेस्टरले उसले बेचेको आइपिओलाई किन्न सक्छन्। र यसरी किन्दै र बेच्दै जाँदाखेरि यो स्टकको भाउ पहिले उनीहरूले 100 रुपियाँमा यो आइपिओ खुलाएको छ भने पछि किनबेच हुँदै जाँदाखेरि यो कम्पनीको साइज अनुसार, यो कम्पनीको फन्डामेन्टल कस्तो छ त्यो आधारमा यो कम्पनीको भ्यालु के हुन्छ त, यो स्टकको भ्यालु बढ्दै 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 जान्छ। ओके, र यो तलमाथि हुनसक्छ। र यसरी पब्लिकमा गइसकेपछि, स्टक एक्सचेन्जमा लिस्ट डाउन भइसकेपछि, त्यहाँनिर यिनीहरूको बिचमा, इन्भेस्टरको बिचमा जब त्यो किनबेच हुन थाल्छ त्यसलाई भनिन्छ सेकेन्डरी स्टक मार्केट। ओके, र जो जो इन्भेस्टरहरूले आइपिओ भर्दाखेरि आइपिओ जस जसलाई परेन उसले सेकेन्डरी मार्केटमा, सेकेन्डरी स्टक मार्केटमा बसेर त्यो कम्पनीको सेयर किन्न सक्छन्। र जनरली के हुन्छ भने साथीहरू, यदि सेयर बेच्ने मानिसहरू बढी छन्, इन्भेस्टरहरू बढी छन्, किन्ने मान्छेभन्दा बेच्ने मान्छे धेरै छन् भने त्यो स्टकको भाउ घट्दै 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 जान्छ। र यदि सेयर त्यो स्टक बेच्ने मान्छेभन्दा किन्ने मान्छेहरू धेरै छन् भने त्यो स्टकको भाउ चाहिँ बढ्दै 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 माथि जान्छ। ओके साथीहरू, यो कुरा बुझ्नुभयो होला तपाईँहरूले। अब साथीहरू, बुझ्नुपर्ने कुरा यहाँ के छ भने, यदि मलाई आइपिओ पर्यो, मानौँ कुनै कम्पनीको मैले आइपिओ भरेँ र त्यो कम्पनीको मैले के त आइपिओको आइपिओ भरिसकेपछि मलाई आइपिओ पनि पर्यो भनेको मतलब त्यसको सेयर पनि मैले पाएँ, मेरो लागि एलोड भयो त्यो सेयर मैले पाएँ भने, मैले फेरि पछि गएर त्यो मलाई परेको सेयर मैले त्यही कम्पनीलाई बेच्न सक्छु त? अवश्य पनि सक्दिनँ साथीहरू, म त्यो काम गर्न सक्दिनँ। अब मैले यदि त्यो मलाई परेको आइपिओ यदि बेच्नु छ, मसँग भएको सेयर जुन आइपिओको थ्रु मलाई परेको छ भने, मैले त्यो सेयर बेच्नलाई अब मैले स्टक एक्सचेन्जको थ्रु सेकेन्डरी मार्केटमा गएर त्यसलाई बेच्नुपर्ने हुन्छ, जहाँ मैले बेचेको सेयर चाहिँ अरू इन्भेस्टरहरूले त्यहाँ किन्छन्। त्यसलाई भनिन्छ सेकेन्डरी स्टक मार्केट। त्यसकारण साथीहरू, प्राइमरी स्टक मार्केटमा जुन कम्पनीले सेयर इस्यु गर्छ र जुन जुन इन्भेस्टरहरूले
त्यो इस्यु गरेको जुन आइपिओ छ, इनिसियल पब्लिक अफरिङ, जो जो इन्भेस्टरले त्यसलाई आवेदन दिएका छन् उनीहरूको बिचमा इन्टरेक्सन हुने भयो, त्यहाँनिर सेयर किन्ने र बेच्ने काम हुने भयो। र जब त्यही सेयर चाहिँ पछि गएर आइपिओमा एलोट भइसकेपछि, आइपिओहरू चाहिँ स्टक एक्सचेन्जमा एलोट भइसकेपछि, अब त्यहाँ किनबेच गर्ने बेलामा त्यहाँनिर इस्युअर हुँदैन, त्यहाँनिर इन्भेस्टरहरू मात्रै हुन्छन्, र बिचमा चाहिँ हुन्छ स्टक एक्सचेन्ज। स्टक एक्सचेन्जको थ्रु त्यहाँनिर यो सेयर किनबेच हुने काम भइरहेको हुन्छ। कुनै इन्भेस्टर त्यसलाई बेच्छन् भने कुनै इन्भेस्टर त्यसलाई किन्छन्, जसलाई भनिन्छ सेकेन्डरी स्टक मार्केट। र कति साथीहरूलाई थाहा नहुनसक्छ, यदि मैले सेकेन्डरी स्टक मार्केटमा कारोबार गर्नु छ अथवा प्राइमेरी स्टक मार्केटमा मैले आइपिओ भरिसकेपछि त्यो भरेको आइपिओलाई कहाँनिर लयर राख्ने भन्ने कुरा यदि बुझ्न चाहनुहुन्छ भने त्यो कुरा पनि म तपाईँहरूलाई बताइदिन्छु। तपाईँले कारोबार गर्नलाई तपाईँलाई तिनवटा कुराहरू चाहिन्छ। एउटा डिम्याट खाता, अर्को चाहिन्छ तपाईँहरूलाई तपाईँको सेभिङ एकाउन्ट भएको ब्याङ्क, ओके, जुन तपाईँको कहाँनिर जुनसुकै ब्याङ्कमा तपाईँले सेभिङ एकाउन्ट खोल्न सक्नुहुन्छ, र अर्को भनेको तपाईँको ट्रेडिङ एकाउन्ट। यो तिनवटा कुरा तपाईँहरूलाई हुनुपर्छ, ओके। सो डिम्याट एकाउन्ट भनेको जहाँनिर तपाईँले किनेको सेयरहरू छ त्यो सबै तपाईँको डिम्याट एकाउन्टमा आएर बस्ने भयो। र तपाईँले अब सेयरलाई किनबेच गर्नु छ भने तपाईँसँग एउटा सेभिङ एकाउन्ट हुनु पऱ्यो ब्याङ्कमा। त्यो ब्याङ्कको थ्रु तपाईँले चाहिँ ब्रोकरलाई, ब्रोकर अथवा सेक्युरिटिज भन्छौँ हामीले, उहाँहरूलाई पे गर्नुपर्ने हुन्छ किनिसकेपछि, र तपाईँको सेभिङ एकाउन्टबाट उनीहरूले पैसा तान्छ त्यहाँनिर, त्यहाँनिर तपाईँले त्यहाँबाट पे गर्नु पऱ्यो। र त्यसपछि उनीहरूले यदि तपाईँले सेयर किन्नुभएको छ भने त पे गर्नुहुन्छ, यदि तपाईँले सेयर बेच्नुभएको छ भने तपाईँको एकाउन्टमा उनीहरूले पैसा हालिदिन्छ। र अर्को हुनु पऱ्यो ट्रेडिङ एकाउन्ट, यो एकाउन्टको थ्रु चाहिँ तपाईँले सेयरलाई किनबेच गर्नुहुन्छ। यो तिनवटा डिफ्रेन्ट तपाईँसँग एकाउन्ट हुनुपर्छ, र यो तिनटै तपाईँको डिम्याट एकाउन्ट, सेभिङ एकाउन्ट र ट्रेडिङ एकाउन्ट एउटै कम्पनीमा पनि तपाईँले खोल्न सक्नुहुन्छ, होइन भने छुट्टै फरक फरक कम्पनीहरूमा पनि खोल्न सक्नुहुन्छ, अथवा डिम्याट एउटा एकाउन्ट एउटा कम्पनीमा, सेभिङ र ट्रेडिङ एउटा कम्पनीमा, त्यसै गरेर तपाईँले सेभिङ एउटा कम्पनीमा, डिम्याट र ट्रेडिङ अर्को कम्पनीमा, अथवा तपाईँको ट्रेडिङ एउटा कम्पनीमा र डिम्याट सेभिङ अर्को कम्पनीमा पनि खोल्न सक्नुहुन्छ। त्यो तपाईँहरूको चोइस हो। तर यदि तिनटै एउटै कम्पनीमा खोल्न चाहनुहुन्छ भने त्यो तिनटै त्यो कम्पनीले त्यो फेसिलिटी चाहिँ दिएको हुनुपर्छ, ओके। जनरली यो जुन ट्रेडिङ एकाउन्ट चाहिँ हामीले ब्रोकरकामा गएर खोल्छौँ, जसलाई सेक्युरिटी पनि भनिन्छ। अब ब्याङ्क त भइहाल्यो, ब्याङ्कको काम भनेको चाहिँ तपाईँको डिपोजिटलाई होल्ड गर्ने, एफडीमा राख्ने कि सेभिङमा राख्ने, त्यो काम उसको हुने भयो। र डिम्याट भनेको चाहिँ जहाँनिर तपाईँको सेयरलाई चाहिँ होल्ड गरिन्छ, जहाँनिर तपाईँले किनेको सेयर चाहिँ आएर बस्छ, त्यसलाई डिम्याट एकाउन्ट भनिन्छ, ओके साथीहरू। अब बुझौँ बोनस सेयर भनेको के हो, त्यसतर्फ हामी लागौँ। बोनस सेयर भनेको यदि कम्पनीले प्रफिट कमाइरहेको छ, प्रफिटले फाइदा गरिरहेको छ, प्रफिटको रेभेन्यू राम्रो जेनेरेट भइरहेको छ, र प्रफिट बिफ आफ्टर ट्याक्स पनि एकदमै बढिरहेको छ भने उसले बोनस सेयर वितरण गर्ने काम गरिरहेको हुन्छ। र मानौँ अब म तपाईँलाई के भन्छु भने, यदि कसैले कम्पनीले तपाईँलाई बोनस सेयर दिएको छ भने तपाईँको जुन इन्भेस्टमेन्ट छ त्यो बढ्छ। त जस्तो कि तपाईँकोसँग, मानौँ तपाईँसँग 1 लाख रुपियाँ छ, ओके, सो 1 लाख रुपियाँ छ। सो यो 1 लाख रुपियाँ तपाईँले कुनै सेयरमा इन्भेस्ट गर्नुभयो, मानौँ त्यो सेयर चाहिँ अब 1 लाखबाट तपाईँले मानौँ 1000 सेयर किन्नु भएको छ, र अब मानौँ कुनै एबिसी कम्पनी, अहिलेकै कम्पनीको कुरा गरौँ, यो कम्पनी अब पब्लिक लिमिटेड भइसकेको छ, किनभने यसले अब तपाईँको आइपिओ इस्यु गरेर, ओके, त्यो आइपिओलाई स्टक एक्सचेन्जमा लिस्ट आउट गर्न सफल भइसकेको छ भने पब्लिक लिमिटेड भयो, मानौँ यसको ग्रोथ एकदमै धेरै भयो, र यसले 1:1 तपाईँको बोनस दियो, भनौँ मतलब तपाईँको 1000 सेयर थियो, अब तपाईँले 1000 सेयर नै बोनस पाउनुभयो, यो चाहिँ फ्री सेयर भयो, ओके, फ्री तपाईँले फ्रीमा पाउनुभएको सेयर। अब यो पाउने बित्तिकै तपाईँको जुन यो पैसा छ यो पनि 1 लाखबाट 2 लाख पुग्छ त, द्याट इज अ भेरी विक क्वेसन। तर यस्तो हुँदैन साथीहरू, जब तपाईँले यो 1000 तपाईँको, ओके, अर्को 1000 बोनस पाउनुहुन्छ, त्यही बेलामा यो कम्पनीको यो सेयरको भाउ पनि हाफ भइरहेको हुन्छ, त्यहाँनिर त्यो पनि आधा घटिरहेको हुन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो 1000 जुन तपाईँको सेयर छ यो तपाईँले 1 लाख रुपियाँबाट लगानी गरेर किन्नुभएको छ भने एउटा कम्पनीको सेयर, यो सेयरको, यो कम्पनीको एउटा सेयरको भाउ कति हुने भयो त, पहिले बोनस दिनु अगाडि 100 रुपियाँ हुने भयो। तर जब उसले 1:1 बोनस दिन्छ, यो कम्पनीको सेयरको भाउ चाहिँ के हुन्छ त,
स्प्लिट हुन्छ, यो हाफ हुन्छ भनेको, मतलब यो 50 रुपियाँमा झर्छ, किनभने अब तपाईँसँग दुईवटा सेयर हुने भयो, ठ्याक्कै आधी हुने भयो। ओके, सो तपाईँसँग त सेयर त तपाईँको 2000 हुने भयो, तर जुन तपाईँको इन्भेस्टमेन्ट छ त्यो अमाउन्ट चाहिँ कति नै हुने भयो त साथीहरू, 1 लाखै हुने भयो। ओके, किनभने तपाईँको यो कम्पनीको रुल हो, तपाईँले ओके यो सेयर मार्केटको रुल हो, तपाईँले इन्भेस्टमेन्ट गर्नु भएको छ र बोनस पाउनु भएको छ भने त्यो तपाईँको इन्भेस्टमेन्ट ठ्याक्कै डबल चाहिँ भइहाल्दैन अथवा बढ्दैन, कति पर्सेन्टेजले बोनस दिएको छ त्यो एमाउन्ट चाहिँ बढ्दैन। तर यसबाट हामीले कसरी फाइदा हुन्छ अब त्यो कुरा बुझौँ। अब हामीलाई यहाँनिर फाइदा कहाँनिर हुन्छ भने साथीहरू, जस्तै यो कम्पनीको मानौँ एक किता सेयर, ओके, यसको ग्रोथ हुँदै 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 बोनस दिन अगाडि 1000 रुपियाँ पुगेको छ भने जनरली अब एकदमै के त हाई यो सेयरको भाउ हाई भइसकेको छ, यसलाई जनरली नर्मल पब्लिकहरूले यति हाई भ्याल्यु भएको यति हाई प्राइस भएको सेयरमा इन्भेस्ट गर्दैनन्। त्यसकारण यसको जुन यसमा जुन भोल्युम आइरहेको छ, किनबेचको भोल्युम छ, यो घट्दै गइरहेको हुन्छ, धेरैले यसलाई अफर गर्न सकिरहेको हुँदैन। तर जब यसले यसलाई बोनस दिन्छ, ओके, कम्पनीले बोनस दिन्छ र यो कम्पनीको अब एउटा स्टकको भाउ कति हुने भयो त भन्दाखेरि, अब पहिला 1000 रुपियाँ थियो एउटा स्टकको, भने अब दुईवटाको कति तपाईँको 1000 रुपियाँ हुने भयो। त्यो भन्नुको मतलब एउटा स्टकको भाउ चाहिँ 500 रुपियाँमा घट तपाईँको आउने भयो, ओके, ठ्याक्कै हाफ हुने भयो, एउटा स्टकको भाउ 500 रुपियाँमा के त झर्ने भयो। अब यो जुन प्राइस छ यसलाई जसले पनि अफर गर्न सक्ने भयो, ओके, इन कम्पेरिजन टु के त 1000। त्यस कारण यसलाई धेरैले अब किनबेच गर्न थाल्ने भयो, र यदि यो कम्पनीको तपाईँको रेभेन्यू पनि राम्रो छ, यसको ग्रो पनि राम्रो छ भने अब यसको भाउ पनि के त बढ्दै बढ्दै जान्छ। यो 500 बाट 600, 600बाट 700, 700बाट 800 हुँदै यो के त ग्रो गर्दै जान्छ। मानौँ यो 800 पुग्छ भने अब तपाईँ के हुने भयो त भन्दाखेरि, तपाईँसँग त पहिलेको दाममा यहाँनिर हेर्ने हो भने त हामीले एनालाइसिस गर्ने हो भने त 2×800 गर्ने हो भने 1600 हुने भयो। ओके, पहिला त के त एउटा तपाईँसँग एउटा सेयर थियो त्यसको 1000 रुपियाँ थियो, अब तपाईँसँग दुईवटा सेयर छ र एउटा सेयरको भाउ 800 पुग्यो भने तपाईँलाई त के त फाइदा हुने भयो, यहाँ त 600 रुपियाँ फाइदा भइरहेको छ तपाईँहरूलाई। यसरी के हुन्छ त भन्दाखेरि, बोनस दिने बित्तिकै तपाईँको इन्भेस्टमेन्ट नबढे पनि, तपाईँको एमाउन्ट नबढे पनि, बिस्तारै त्यो सेयरको भाउ बढ्दै गइसकेपछि तपाईँलाई अल्टिमेटली फाइदा नै हुन्छ। किनभने बोनस सेयर भनेको तपाईँले फ्रीमा पाउनुभएको सेयर हो, यसको लागि तपाईँले थप लगानी गर्नु परेको छैन। अब यहाँनिर कतिजना साथीहरू झुकिरहेका हुन्छन्, मैले बोनस पाउनलाई कम्पनीको बुक क्लोज डेट भन्दा कति दिन अगाडि अथवा बुक क्लोज डेटमै मैले त्यो कम्पनी कि को सेयर किन्दा हुन्छ कि हुँदैन भनेर कतिजना साथीहरू झुकिरहेका हुन्छन्। अब त्यो कुरा म यहाँनिर तपाईँहरूलाई क्लियर गर्न गइरहेको छु, राम्ररी सुन्नुहोला। तपाईँहरूले डिभिडेन्ड पाउनुको निमित्त, त्यसको लागि इलिजिबल हुनुको निमित्त, तपाईँले कुनै पनि कम्पनीको सेयर जसले बोनस इस्यु गर्न गइरहेको छ त्यसलाई एक्स डिभिडेन्ड डेट भनिन्छ, एक्स डिभिडेन्ड डेट भनिन्छ, त्योभन्दा अगाडि नै त्यो कम्पनीको सेयर किनिसकेको हुनुपर्छ। अब यहाँनिर एक्स डिभिडेन्ड डेट भनेको के हो त भनेर बुझ्नु पऱ्यो, होइन, त्यसमा कतिजनालाई थाहा नहोला। एक्स डिभिडेन्ड डेट भनेको चाहिँ एक अथवा दुई दिन, 1 or 2 days बिफोर, अगाडि एक दुई दिन अगाडि के त बुक क्लोज डेटको, बुक क्लोज डेट भनिन्छ, बुक क्लोजर डेट पनि भनिन्छ यसलाई, बुक क्लोजर डेट पनि भनिन्छ, ओके, अथवा रिकर्ड डेट पनि भनिन्छ। सो बुक क्लोजर डेट अथवा रिकर्ड डेटको एक दुई दिन अगाडि तपाईँले त्यो कम्पनीको सेयर किनिसकेको हुनुपर्छ। ओके, जनरली के हुन्छ भने बुक क्लोजर डेट अथवा रिकर्ड डेटको एक दुई दिन अगाडि एक्स डिभिडेन्ड डेट हुन्छ, अझ तपाईँले एक्स डिभिडेन्ड डेटको अगाडि नै तपाईँले स्टक किन्नुभएको छ भने मात्र तपाईँले बोनस सेयर पाउनुहुन्छ। यसको लागि म तपाईँलाई एउटा उदाहरण दिन्छु, राम्ररी बुझ्नुहुन्छ तपाईँहरूले। यदि बुक क्लोजर डेट मानौँ एबिसी कम्पनीको बुक क्लोजर डेट चाहिँ, बुक क्लोजर डेट चाहिँ तपाईँको अक्टोबर 10 छ, मानौँ अक्टोबर 10 छ, र यसको एक्स डिभिडेन्ड डेट अहि भने जस्तै एक दुई दिन अगाडि हुन्छ, एक्स डिभिडेन्ड मानौँ अक्टोबर 8 छ, बुक क्लोजर डेट भन्दा एक दुई दिन अगाडि एक्स डिभिडेन्ड डेट हुन्छ, जनरली नेपालको परिप्रेक्ष्यमा हेर्दा 2 दिन अगाडि हुन्छ। अब तपाईँले डिभिडेन्डको लागि इलिजिबल तपाईँ कहिले हुनुहुन्छ त, कहिले तपाईँले सेयर किन्दाखेरि तपाईँ डिभिडेन्ड तपाईँले पाउनुहुन्छ त भन्दाखेरि, तपाईँहरूले यदि
यदि तपाईँहरूले कुनै पनि कम्पनीको जुन स्टक जसले डिभिडेन्ड दिन गइरहेको छ, जस्तै मानव एबिसी कम्पनीको स्टक चाहिँ तपाईँले बिफोर ओके अक्टोबर 7 ओर अन अक्टोबर 7 है, बिफोर अक्टोबर 7 ओर अन अक्टोबर 2 भन्नुको मतलब यदि तपाईँहरूले एबिसी कम्पनीको स्टक चाहिँ अक्टोबर 7 अथवा त्योभन्दा अगाडि किन्नुभएको छ भने बल्ल तपाईँहरू चाहिँ एबिसी कम्पनीको डिभिडेन्ड पाउन इलिजिबल हुनुहुन्छ। ओके सो यो कुरा तपाईँहरूले बुझ्नुभयो होला होइन त। सो भनेपछि बुक क्लोजर डेट 10 अक्टोबर 10 छ र त्यसको 2 दिन अगाडि एक्स डिभिडेन्ड डेट हुन्छ र त्यसको 1 दिन अगाडि अथवा 1 दिनभन्दा अझै अगाडि तपाईँले यदि त्यो कम्पनीको स्टक किन्नुभयो भने बल्ल मात्र तपाईँहरूले डिभिडेन्ड पाउनुहुन्छ, नत्र भने तपाईँहरूले डिभिडेन्ड पाउनुहुन्न। जस्तै कि तपाईँले एक्स डिभिडेन्ड डेटमा अक्टोबर 8 गएर तपाईँले त्यो कम्पनीको स्टक किन्नुभयो अथवा के त अक्टोबर 9 अथवा अक्टोबर 10 बुक क्लोजर डेटमा गएर त्यो कम्पनीको स्टक किन्नु भए पनि तपाईँले त्यो कम्पनीको बोनस चाहिँ पाउनुहुन्न। त्यो कम्पनीको बोनस चाहिँ जसले बेचेको छ उसले पाउने भयो। सो त्यसको कम्तीमा पनि तपाईँले एक्स डिभिडेन्ड डेटको 1 दिन अगाडि अथवा त्योभन्दा अगाडि चाहिँ तपाईँले त्यो कम्पनीको स्टक किनेको हुनुपर्छ। नेपालमा किन भन्दाखेरि नेपालको जुन नेप्सेको परिप्रेक्ष्यमा नेपालमा चाहिँ T2 सेटलमेन्ट साइक्लोन युज गरिन्छ। सेटलमेन्ट साइक्लोन यो किन त तपाईँहरूले अब कसैले सेयर किनबेच गर्नुभएको भए थाहा होला, तपाईँहरूले सेयर किनेको जुन छ त्यो किनेको 2 दिनपछि मात्रै आउँछ। ओके त्यसकारण तपाईँसँग त्यो सेयर छ भने मात्रै तपाईँले त्यो सेयरको डिभिडेन्ड पाउने भयो, बोनस पाउने भयो। त्यसकारण यो कहिले पनि मिस्टेक नगर्नुहोला, बुक क्लोजर डेटको 3 दिन अगाडि अथवा 3 दिनभन्दा अगाडि चाहिँ तपाईँले त्यो कम्पनीको सेयर किन्नु पर्यो। ओके 2 दिनसम्म त त्यसको एक्स डिभिडेन्ड डेट हुन्छ र एक्स डिभिडेन्डभन्दा 1 दिन अगाडि नै किन्नु पर्यो। सो आई होप तपाईँले बुझ्नुभयो होला साथीहरू। यो कक्षा तपाईँहरूलाई कस्तो लाग्यो मलाई कमेन्ट गर्नुहोला र यो भिडियो सकेसम्म धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोला ताकि मैले यो क्लासलाई अझै रोचक र अझै तपाईँहरूलाई ज्ञानवर्धक बनाउन सकौँ। धन्यवाद।